नमस्कार मित्रहरू, सदाको जय। आज पनि हामीले युट्युब च्यानल स्टडी रुम नेपालमा लोकसेवा आयोग, शिक्षक सेवा आयोग, प्रास, बिनी लगायत अन्य प्रतिस्पर्धात्मक परीक्षाहरूमा विगतमा सोधिएका प्रश्नहरू लिएर आएका छौं र यहाँ भएका प्रश्नहरू आउने तयारीको लागि अति नै महत्त्वपूर्ण हुने भएकोले भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ कृपया आफ्ना प्रतिक्रियाहरू पनि कमेन्टमा मेन्सन गर्नुहोला र यहाँहरूलाई एकदमै हृदयदेखि के अनुरोध गर्न चाहन्छु भने यदि तपाईहरुले हाम्रो च्यानल सब्स्क्राइब गरिदिनु भएको छैन भने प्लिज मित्रहरू सब्स्क्राइब गर्नु, भिडियोहरू लाइक गर्नु, आफ्ना साथीमा पनि शेयर गर्नु। तपाईहरुको त्यही मोटिभेसनल भएर हामीले भिडियो अपलोड गर्ने एउटा जमर्को गर्नेछौं। त्यो भएर तपाईले फ्रीमा सब्स्क्राइब गर्न सक्नुहुनेछ र त्यसको बापत मैले तपाईहरुको लागि मेहनत गर्दिनेछु। प्लिज मित्रहरू सब्स्क्राइब गर्न नभुल्नुहोला र हामीले लाग्यो अब प्रश्नहरुतर्फ। प्रश्न 1 यस प्रकार रहेका छन्। प्रश्न नम्बर 1 यस प्रकार रहेका छन्। द्वापर युगमा नेपाललाई के भनिन्थ्यो? मुक्ति सोपान, सत्यवती, तपोवन वा नेपाल? हो नेपाल। यो नेवानी चौथो त 2075 मा सोधिएको हो। हामी के बुझ्यौ भने नेपाललाई सत्ययुगमा के भनिन्थ्यो? सत्ययुगमा सत्यवती के त सत्यवती, सत्ययुगमा सत्यवती है। त्यसैगरी द्वापरमा के भनिन्थ्यो? तपाईको द्वापरमा मुक्ति सोपान है र त्रेतामा तपोवन यसरी थियो है। त्यो भएर बुझ्नु होला। यो भनेको मुक्ति सोपान भनेको द्वापरमा हो, सत्यवती भनेको सतयुगमा हो, तपोवन भनेको तपाईको यो त्रेतामा हो र नेपाल भनेको कलियुगमा हो। त हामीले सोधिया छ, यहाँ सोधे अनुसार द्वापरमा के भनिन्थ्यो? त द्वापरमा के भनिन्थ्यो त? मुक्ति सोपान भनिन्थ्यो। के त? मुक्ति सोपान भनिन्थ्यो। र प्रश्न नम्बर 2 काठमाडौँ उपत्यकाको पानी आउने निकासको लागि चोभारको गल्छी कसले काटेका हुन् भन्ने गरिन्छ? भनेको काठमाडौँ उपत्यकाको पानी बाहिर निकाल्ने काम कसले गर्यो? खरिदार आप्रो 2080 मा सोधिएका प्रश्न हो यो। काठमाडौँ उपत्यका भित्रको पानी कसले बाहिर निकाले? क भुवन सिंह, ख जितेदास्ती, ग सुपुष्पदेव र घ मञ्जुश्री। काठमाडौँको पानी बाहिर निकाल्ने काम कसले गरे त? मञ्जुश्रीले गरेका हुन्। कसले? मञ्जुश्रीले गरेका हुन्। प्रश्न नम्बर 3 यस प्रकार रहेका छन्। सर्वप्रथम नेपालमा कुन वंशका राजाहरूले राज्य गरेका थिए? गोपाल वंश, सोम वंश, किरात वंश, लिच्छवी वंश। यो नायब 2069 मा सोधेको प्रश्न हो। नायब सुब्बा 2069 मा सोधेको प्रश्न हो। नेपालमा शासन गर्ने वंशहरूको फर्मुला हुन्छ गोमाकी सोलिम्सा है। यो गोमाकी सोलिम्सा, उनको गोमाकी सोलिम्सा है। यो सोलिमसा, यो फर्मुला जान्नु होला। गोवनको पहिला गोपाल वंशी, अनि महिषपाल वंशी, अनि किराँतहरू, अनि सोमवंशी, अनि लिच्छवी, अनि मल्लकाल र शाह वंश। गोमाकी सोलिम्सा, गोपाल वंश, महिषपाल वंश, किराँत वंश, सोम वंश, लिच्छवी वंश, मल्लकाल, शाहकाल। त सर्वप्रथम कुन आयो त? गोपाल वंशी। सर्वप्रथम कुन आयो त? गोपाल वंशी है। यो गोपाल वंशी। र त्यसैगरी प्रश्न नम्बर 4 यस प्रकार रहेका छन्। प्रश्न नम्बर 4 नेपालमा सर्वप्रथम कुन वंशका शासकहरूले शासन गरेका थिए? यो शाखा अधिकृत 2079 मा सोधेका प्रश्न हो। यसका सही जवाब के हुन्छ त? त्यही गोपाल वंश। कुन त? गोपाल वंश। र प्रश्न नम्बर 5 नम्बर। प्रश्न नम्बर 5 यस प्रकार रहेका छन्। प्रश्न नम्बर 5 यस प्रकार रहेका छन्। नेपालको इतिहास अनुसार देहायका मध्ये कुन समुदायका मानिसलाई गोपाल वंशी भन्ने गरेको पाइन्छ? यो कोशी प्रदेशको चौथो त 2079 मा सोधेका प्रश्न हो। गोपाल वंशीले के काम गरिन्थ्यो? ए खेती किसानी गर्ने समुदाय, बी गाई पालक, सी माछा मार्ने र डी घुमन्ते। सही जवाब हुन्छ यिनीहरू गाई पालक थिए। के थिए? गाई पालक थिए र महिषपालहरू भैँसी पालक थिए। र प्रश्न नम्बर 6 यस प्रकार रहेका छन्।
गोपाल वंशको राजधानी कहाँ थियो? ए काभ्रेको साँखु, बी काभ्रेको पनौती, र सी काठमाडौँको माथातीर्थ, र डी ललितपुरको कुपनडोल। गोपाल वंशीको शासन केन्द्र कहाँ थियो? काठमाडौँको माथातीर्थ। एक कोशी 5/2080 मा सोधिएका प्रश्न हो। र प्रश्न नम्बर 7, गोपाल वंशका पहिलो राजा को हुन्? गोपाल वंशका पहिलो राजा को हुन्? कोशी प्रदेश 5/2078 मा सोधिएका प्रश्न हो। अहिर गणदेव, भुक्तमान, भुवन सिंह। गोपाल वंशको पहिलो को त भुक्तमान र अन्तिम यशगुप्त। पहिलो भनेको भुक्तमान, अन्तिम भनेको यशगुप्त। प्रश्न नम्बर 8, नेपालमा महिषपाल वंशले कति वर्ष शासन गरेको हो? यो नेपाल टेलिकमलाई सोधेको प्रश्न हो। गोपाल वंशीहरूले महिषपाल वंशीहरूले कति वर्ष शासन गरे? 111 वर्ष, 121 वर्ष, 521 वर्ष, 1500 वर्ष। र सही जवाब यसको यसका सही जवाब हुन्छ ए 111 वर्ष। 111 वर्ष हुन्छ। र प्रश्न नम्बर 9 यस प्रकार रहेका छन्। ललितपुरको पाटन सहरको नाम यल कुन किराँती राजाको नामबाट रहने गएको हो? यो खरिदार आप्रो 2080 मा सोधेको हो। ललितपुरको पाटन सहरको नाम यल कुन किराँती राजाको पालामा रहन गएको हो? यलम्बर, यलमाया, हुम्ती, यथुको। र यसको सही जवाब हुन्छ यलम्बर। सही जवाब हुन्छ यलम्बर। प्रश्न नम्बर 10 र प्रश्न नम्बर 10 यस प्रकार रहेका छन्। यो खरिदार आप्रो 2079 मा सोधेका प्रश्न हो। तलका मध्ये कुन भनाइ सही हो? ए किराँत कालको राजधानी शङ्खमूल थियो। किराँत कालको राजधानी शङ्खमूल थियो। बी किराँत राजा गस्तीको पालामा सम्राट अशोक काठमाडौँ आएका थिए। र सी किराँत राजाहरू मूलतः वैष्णव धर्मावलम्बी थिए। र डी किराँत राजा यलम्बरले पशुपतिनाथको मन्दिर बनाएका थिए। अब यहाँ भन्छ कुन भनाइ ठिक छ? र 10 को सही जवाब हुन्छ अप्सन नम्बर ए किराँत राजाको राजधानी शङ्खमूल थियो। यो भनेको सही जवाब हो, बाँकी गलत जवाब रहेको छ। किनभने किराँत राजा अशोक सम्राट कसको पालामा नेपाल आए त? यस्थुको पालामा। अनि किराँत धर्महरूले कुन मान्थ्यो त? यो मुनधुमको आधारमा शासन गर्थ्यो। र किराँतको यलम्बरले पशुपति बनाएको होइन, प्रचण्ड देवले बनाएका हुन्। प्रश्न नम्बर 11 प्रश्न नम्बर 11 यस प्रकार रहेका छन्। यो कर्मचारी सञ्चय कोष 5/2080 मा सोधेका प्रश्न हो। नेपालको किराँतकालीन शासन व्यवस्था सम्बन्धी भनाइ अध्ययन गरी सही विकल्प छान्नुहोस् भनेको छ। क वर्ण व्यवस्था सुरुवात भइसकेको थिएन। ख संस्कृत मूल भाषाको रूपमा प्रयोग गरिन्थ्यो। अब यहाँ भन्छ ए मा क मात्र ठिक, बी मा ख मात्र ठिक, सी मा दुवै ठिक, र डी मा दुवै गलत। र यसको सही जवाब हुन्छ अप्सन नम्बर ए क मात्र ठिक। यो भन्दा पहिला वर्ण व्यवस्था थिएन र यिनीहरूले संस्कृत भाषालाई नै मूल भाषाको रूपमा प्रयोग गरिन्थ्यो। त्यही भएर क ठिक हो, क मात्र ठिक छ, यो ख गलत हो। र प्रश्न नम्बर 12 यो राष्ट्रिय रावी कली भनेको छ। नेपालका अन्तिम किराँती राजा को थिए? भूपति, यलम्बर, गस्ती र जितेदास्ती। किराँती कालका अन्तिम राजा को त? पहिलो भनेको यलम्बर, अन्तिम भनेको गस्ती। त्यो भएर सही जवाब गस्ती हुन्छ। कुन त? गस्ती। र प्रश्न नम्बर 13 यस प्रकार रहेका छन्। किराँत शासन पछि नेपालमा कुन वंशका राजाहरूले शासन गर्यो? भनेको किराँत कालपछि कुन राजाहरूले शासन गर्यो? यो खरिदार 2079 मा सोधिएका प्रश्न हुन्। सोमवंशी, गोपालवंशी, ईस्वीवंशी, मलवंशी। हामी फर्मुला के त? गोमाकी सोलिमसा। गोमाकी सोलिम भनेको किराँत पछि के आयो त? सोमवंशी। त्यो भएर सही जवाब के त? अप्सन नम्बर ए। र प्रश्न नम्बर 14 नेपालमा किराँत वंश पछि
कुन वंशको शासन भयो? यो खरिदार आप 2079 मा सोधेको। यो पनि सही जवाब के हुन्छ त? सोमवंशी। र प्रश्न नम्बर 15 सम्राट अशोक नेपालको लुम्बिनी यो सम्राट अशोक नेपालको लुम्बिनी डडड किरात राजाको पालामा आएको थिए भनेको सम्राट अशोक नेपालको लुम्बिनीमा कुन राजाको पालामा आयो? हुम्तीको, एस्थुकोको, जितेदास्तीको वा येलुङको? हामीले यस सम्बन्धमा तीनटा कुरा जान्नु। महाभारत कसको पालामा भएको त? महाभारत कसको पालामा? हुमती। कसको? हुमती। हुमती भनेको होमिनु, केमा होमिनु त? युद्धमा। युद्ध भनेको महाभारत, यसरी याद गर्नु। र गौतम बुद्ध काठमाडौँ आएको, गौतम बुद्ध नेपाल उपत्यका छिरेको कसको पालामा? जितेको पालामा। जिते दास्ती भनेको गौतम बुद्धले विश्वलाई जिते भने यसरी याद गर्नु। र अशोक कसको पालामा नेपाल आयो त? एस्थुको। कसको पाला? एस्थुको। यो अशोक कसको पालामा नेपाल आयो त? अशोक कसको पालामा आयो नेपाल त? एस्थुको। एस्थुको भने याद गर्नु। अशोक है यो। अशोक क भनेको को भनेको अशोक एस्थुको, यसरी याद गर्नु है यो। र प्रश्न नम्बर अब तिम्रो यो अनुसार के हुन्छ सही जवाब? अब यहाँ भन्छ अशोक कसको पालामा आयो त? क भनेको को? एस्थुको है यो। र हुम्तीको पालामा महाभारत र जितेको पालामा गौतम बुद्ध उपत्यका आएका। प्रश्न नम्बर 16 प्रश्न नम्बर 16 सम्राट अशोक कुन किराती राजाका पालामा नेपाल आए? अशोक कसको पालामा? त्यही क भनेको को? एस्थुको। र प्रश्न नम्बर 17 प्रश्न नम्बर 17 यस प्रकार रहेका छन्। निम्न मध्ये कुन सोमवंशी राजा होइन? भास्कर वर्मा, आनन्द वर्मा, भूमि वर्मा, मतांश। सोमवंशी राजाहरूमा निमिष, मतांश, काक वर्मा, पशुप्रेस वर्मा, भास्कर वर्मा र भूमि वर्मा थिए भनेको आनन्द वर्मा होइन। आनन्द वर्मा होइन। यो शाखादेखि 2072 मा सोधेका प्रश्न हुन्। त्यसैगरी प्रश्न नम्बर 18 लिच्छवी शासकहरू मूलतः कुन वंशीय राजाको रूपमा चिनिन्छ? लिच्छवी शासकहरू मूलतः कुन वंशीय राजाको रूपमा चिनिन्छ? यो राजशास्त्र चौथो 2078 का प्रश्न रहेको छ। यो लिच्छवी शासकहरू कुन वंशका थिए त? चन्द्रवंशी, सूर्यवंशी, यदुवंशी, धर्मवंशी। र सही जवाब हुन्छ तिनीहरू सूर्यवंशी थिए। के त? सूर्यवंशी थिए। दशरथका 8औं पुस्ताका रूपमा यो दशरथका 8औं पुस्ताका रूपमा कसलाई लिइन्थ्यो त? ईस्वी काललाई लिएकोले यिनीहरू कुन वंशका थिए त? यिनीहरू सूर्यवंशीका थिए। प्रश्न नम्बर 19 नेपालको इतिहासमा प्रामाणिक इतिहास कुन कालदेखि लागू भएको देखिन्छ? गण्डकी चौथो 2078 को प्रश्न हो। भनेको प्रामाणिक इतिहास कसको पालादेखि आएको? किराँतकाल, लिच्छवीकाल, मल्लकाल, सोमवंशकाल यो। र सही जवाब हुन्छ किराँतकालदेखि नै आएको यो। किराँतकालदेखि नै नेपालमा प्रामाणिक अभिलेखहरू भेटिएको पाइन्छ, मानदेवको पालादेखि यो। प्रश्न नम्बर 20 यो प्रश्न नम्बर 20 यस प्रकार रहेका छन्। पशुपतिनाथको मन्दिरमा सुनको छाना चढाउने राजा कौन हो? पशुपतिनाथको मन्दिरमा सुनको छाना चढाउने राजा को हुन्? शिवदेव, जयदेव, हरिदेव, मानदेव। र 20 का सही जवाब हुन्छ 20 का सही जवाब हुन्छ अप्सन नम्बर ए शिवदेव। को त? शिवदेव। शिवदेव प्रथम है यो। र प्रश्न नम्बर 21 यस प्रकार रहेका छन्। लिच्छवी राजा मानदेवको शासन कहिलेदेखि सुरु भएको मानिन्छ? विक्रम सम्वत 520, विक्रम सम्वत 521, विक्रम सम्वत 522, विक्रम सम्वत 523। लिच्छवी राजा मानदेवको शासनकाल कहिलेबाट सुरु भएको मानिन्छ है यो। र यसको सही जवाब हुन्छ यो। यसको सही जवाब हुन्छ तपाईको अप्सन नम्बर बी 521 बाट लिच्छवीकालीन राजा मानदेवले शासन सुरु गरेका थिए। र प्रश्न नम्बर 22 तलका भनाइहरू मनन गर्नुहोस् र सही उत्तर छनौट गर्नुहोस्। यो अधिकृत तृतीयलाई सोधेका प्रश्न हो है यो। मानदेवले मनाक नामको मुद्रा प्रचलनमा ल्याए, यो ठीक छ। बी मानदेव पछि उनका छोरा राजा भएका थिए, यो पनि ठीक।
र मानदेवले मानगिरी भवन बनाई त्यहाँबाट शासन चलाएका थिए है यो। अब यहाँ तपाईको 22 मा बन्छ, 22 मा बन्छ मानदेवले मानगिरीबाट, यो पनि ठीक भनेको बनायक मुद्रा निकाल्ने मानदेव, अनि मानदेव पछि उसका छोरा महिदेव राजा, ठीक छ। र मानदेवले मानगिरी बनाए त्यहाँबाट शासन गरेको, यो पनि ठीक छ भनेको तीनटै ठीक कहाँ छ त? अप्सन नम्बर सी मा है। अप्सन नम्बर सी भनेको क ख र ग तीनटै ठीक रहेको छ। र प्रश्न नम्बर 23 गुप्त सम्वत कसले चलाएका थिए है यो। गुप्त सम्वत कसले चलाएका थिए? गुप्त सम्वत र अंशु सम्वत कसले चलाएका थिए? अंशु वर्माले चलाएका थिए। त्यो भएर सही जवाब अंशु वर्मा हुन्छ। के त? अंशु वर्मा हुन्छ। र प्रश्न नम्बर 24 शब्द विधा भन्ने व्याकरणको पुस्तक लिच्छवी कालका कुन राजाले लेखेका थिए? शब्द विधा ग्रन्थ नामक विधा कसले लेखेको? यो शिक्षा प्रास 2074 मा सोधिएका प्रश्न हो। शब्द विधा कसको त? अंशु वर्माको रहेको छ। र त्यसैगरी प्रश्न नम्बर 25 अंशु वर्माले निर्माण गरेको शास्त्रलाई के भनिन्छ? यो बागमतीको प्रासलाई सोधेका प्रश्न हो 2077 मा। अंशु वर्माले निर्माण गरेको शास्त्रलाई के भन्छ? निर्माण शास्त्र, वास्तुशास्त्र, शिक्षा शास्त्र वा ध्वनि शास्त्र। र यसको सही जवाब हुन्छ शिक्षा शास्त्र। यो शब्द विधा ग्रन्थ भन्ने लेखिएका हो। अनि प्रश्न नम्बर 26 छोरी भ्रुकुटीको विवाह तिब्बती राजा सरङचङ गम्पोसँग गरिदिने राजा को हुन्? यो खरिदार 2080 मा सोधेको प्रश्न हो। आफ्ना छोरी को विवाह है, आफ्ना छोरी भ्रुकुटीको विवाह तिब्बतका राजा सरङचङ गम्पोसँग कसले गरिदिएका थिए? नरेन्द्रदेव, अंशु वर्मा, मानदेव, नान्यदेव। सही जवाब हुन्छ अंशु वर्माले गरेका थिए। र बहिनीको विवाह भारतका सम्राट हर्षवर्धनसँग गरेका थिए। र प्रश्न नम्बर 27 अंशु वर्मा की बहिनीको नाम के थियो? जयदेवी, राजल्वादेवी, भोगदेवी, मायादेवी। यो भनेको अंशु वर्माको बहिनीको नाम तपाईको भोगदेवी थियो। के त? भोगदेवी। र प्रश्न नम्बर 28 प्रश्न नम्बर 28 यस प्रकार रहेका छन्। भद्रादिवास भवनको निर्माण कसले गरेका थिए? राजा नरेन्द्रदेव, राजा यक्षमल्ल, राजा मानदेव, राजा यलम्बर। अनि भद्रादिवास भवन कसले बनाएको त? नरेन्द्रदेवले बनाएका थिए। कसले त? नरेन्द्रदेव। सिंहासन भन्ने शब्द यसैको पालादेखि चलेका हुन्। र अर्को प्रश्न नम्बर 29 नेपाल सम्वत कुन राजाको पालादेखि प्रचलनमा आएको हो? अंशु वर्मा, राघवदेव, नरेन्द्रदेव, रामशाह। नेपाल सम्वत कसको पालामा? राघवदेवको पालामा। कसले चलाएका त? शंखधर साखवाले चलाएका है। कहिले त? कहिले चलाएका थियो? 936 कार्तिक 3 गते। कार्तिक 3 गते शंखधर साखवाले यो नेपाल सम्वत चलाएका थिए। तर त्यो बेलाको राजाको त राघवदेव थियो। र प्रश्न नम्बर 30 लिच्छवीकालीन आकाशको पूर्णचन्द्र भनी चिनिने राजा को हुन्? नेपाल खाद्य संस्थानलाई सोधेका प्रश्न हो। लिच्छवीकालको पूर्ण चन्द्र भनेर कसलाई चिनिन्छ? नरेन्द्रदेव, अंशु वर्मा, मानदेव, शिवदेव प्रथम। र 30 का सही जवाब हुन्छ ए नरेन्द्रदेव। लिच्छवी आकाशका पूर्ण चन्द्र भनेर कसलाई चिनिन्छ? नरेन्द्रदेवलाई। प्रश्न नम्बर 31 निम्न कथन अध्ययन गरेर सही विकल्प रोज्नुहोस्। खरिदार 2080 मा सोधिएका प्रश्न हो। अ अंशु वर्माले 4 थरीका टक मुद्रा चलाएका थिए। आ नरेन्द्रदेवले भद्रादिवास दरबार निर्माण गराएका थिए। यी शिलालेखमा स्वस्ति नेपालव्य लेखाउने वसन्तदेव थिए। र यी मानदेव शिवदेव प्रथमका ज्वाइँ थिए। अब यहाँ कुन कुन ठीक हो र कुन कुन बेठिक हो? अब यहाँ तपाईको जसरी हो मानदेव शिवदेवको प्रथम ज्वाइँ हो हैन। मानदेव भनेको शिवदेवको ज्वाइँ नभएर को थियो त? अंशु वर्मा थियो। त्यो भएर यो कथन त गल्ती हुन्छ।
मानदेव शिवदेवको ज्वाइँ नभएर को थियो त अंशु वर्मा थियो। अनि स्वस्ति नेपालले बिय भनेको नेपालको कल्याण होस् भनेर कसले भनेका थिए त वसन्तदेव, यो ठीक छ। अर्को नरेन्द्रदेवले भद्रादिवास बनाएको, ठीक छ। अनि अंशु वर्माले 4 प्रकारका मुद्रा चलाएका, यो पनि ठीक छ। त्यो माथिका 3टा ठीक एउटा गलत भनेको दीर्घ ई गलत हो, बाँकी सबै ठीक छ। प्रश्न नम्बर 32 लिच्छवी कुलकेतु उपाधि धारण गर्ने लिच्छवीकालीन राजा को थिए? लिच्छवी कुलकेतु शिवदेव प्रथम, वसन्तदेव, धर्मदेव, अंशु वर्मा। र 32 को सही जवाब हुन्छ अप्सन नम्बर ए, शिवदेव प्रथमलाई लिच्छवी कुलकेतु पनि भनिन्छ। प्रश्न नम्बर 33 नेपालको शासक वंशहरूको सही क्रम कुन हो? भनेको अघि हामी पढेको पहिला गोपाल वंशी हुन्छ हैन, अनि महिषपाल वंशी हुन्छ, अनि यहाँ सूर्यवंश दिएको छ, सोमवंश दिएको छ, लिच्छवी दिएको छ, अर्को महिषपाल, गोपाल। त यहाँ भनेको तपाईको जसरी हो पहिला किराँत बिग्रियो, पहिला महिषपाल यो पनि बिग्रियो हैन। अब यहाँ जाँदाखेरि तपाईको अर्को जाँदाखेरि तपाईको यो जसरी पहिला गोमाकी सोलिम्सा हाम्रो फर्मुला हुन्छ, गोमाकी सोलिम्सा गोपाल महिषपाल सूर्य नभएर पहिला सोमवंश, यो सोमवंश हुन्छ। त्यो भएर अब यसको सही जवाब के हुन्छ त अप्सन नम्बर सी, पहिला गोपाल वंशी, महिषपाल वंशी, सोमवंशी र सूर्यवंश अनि लिच्छवी वंश भनेको छ है। यो किनभने सूर्यवंश किन भन्यो भने अंशु वर्माहरू भनेको लिच्छवीकालीन भनेको यो दशरथका 8औं पुस्ता भएकोले पहिला सूर्यवंश अनि लिच्छवी वंश राख्न सकिन्छ। प्रश्न नम्बर 34 जोडा के भन्छ? सूची 1 र सूची 2 बीचको जोडा मिलाउनुहोस् र कोडबाट छान्नुहोस्। यो शाखा अधिकृत 2073 को प्रश्न हो, कोडबाट छान्नुहोस् भन्छ। अब मल वंश कहाँका थिए, सेन वंशहरू कहाँ थिए, शाह वंशहरू कहाँ थिए? अब प्रश्न नम्बर 34 जोडा मिलाउन भनिरहेको छ। यहाँ मलवंशहरूका शासन कहाँ थिए त? यो मलवंशीहरू कहाँ थियो त? मलवंशीहरू भनेको काठमाडौँ उपत्यकामा, कहाँ त? काठमाडौँ उपत्यकामा। अनि सेन वंशीहरू कहाँ थियो त? पाल्पा, यो पाल्पा सेन वंशीहरू थियो। शाह वंशीहरू भनेको गोर्खामा शासन गरेका थिए र खस राज्य कहाँ थियो? कर्णालीको सिन्जामा। अब यसरी डी को 1 यहाँ छैन, डी को 1 यहाँ पनि छैन, यो दुईटामा छ। अनि 1 को ए को 2 यहाँ छैन, त्यो सही जवाब कुन जान्छ त? डी जान्छ। र प्रश्न नम्बर 35 यो प्रश्न नम्बर 35 तलका जोडा मध्ये कुन मिल्दैन? यो लुम्बिनी सहायक महिला विकास निरीक्षक 2080 का प्रश्न हो, कुन मिल्दैन? गोपाल वंशहरूको शासन केन्द्र मथातीर्थ थियो, किराँतकालको गोकर्ण थियो, लिच्छवीकालको काठमाडौँ थियो, सोमवंशीको गोदावरी थियो। अब यहाँ दिएका मध्ये कुन जोडा मेल खाँदैन? यो गोपाल वंशीहरूको मथातीर्थ, महिषपालको पनि मथातीर्थ ठीक छ, किराँतको गोकर्ण ठीक छ, लिच्छवीकालहरूको काठमाडौँ नभएर कहाँ थियो त? लिच्छवीकालहरूको काठमाडौँ शासन केन्द्र थिएन है। अनि सोमवंशीको गोदावरी यो ठीक हो। त्यो भएर कुन मिलेन? सी मिलेन। कुन मिलेन? सी नम्बर मिलेन। यो हाडी गाउँ थियो है। यो लिच्छवी कालको समयमा शासन केन्द्र कहाँ थियो त? हाडी गाउँ थियो। र प्रश्न नम्बर 36 है, यो 36 हुन्छ। नेपालको इतिहासमा ठकुरी वंशको सम्बन्धमा तलका मध्ये कुन भनाइ गलत छ? ठकुरी वंश, ठकुरी वंशलाई राजपूत वंश पनि भनिन्थ्यो। यो ठकुरी वंशलाई राजपूत वंश पनि भनिन्थ्यो। कुन भनाइ गलत छ भन्छ? यो त ठीक छ, ठकुरी वंश भनेको राजपूतहरू थियो। बीमा भन्छ राघव देव यो वंशका अन्तिम राजा हो, गलत हो। राघव भनेको ठकुरी वंश होइन। लक्ष्मी कामदेवले जीवित देवी कुमारीको पूजाको सुरुवात गरे, ठीक छ। र शिवदेव तृतीयको वंशका बहादुर र शक्तिशाली राजा थिए,
शिवदेव तृतीय आफ्नो वंशका बहादुर राजा थिए, यो पनि ठिक छ। भनेको कुन भनाइ गलत हो? अप्सन नम्बर बी गलत हो। कुन त? अप्सन नम्बर बी गलत हो। र प्रश्न नम्बर 37, सिम्रौनगढको डोई राज्यको पतन कुन राजाको पालामा भएको थियो? नान्यदेव, धर्मदेव, वसन्तदेव, हरिसिंहदेव। यो डोई राज्य अर्थात् सिम्रौनगढ राज्यको अन्त्य कसको पालामा भयो त? हरिसिंहदेवको पालामा भएका थिए। नान्यदेवले सुरुवात गरे तर हरिसिंहदेवको पालामा अन्त्य भयो। प्रश्न नम्बर 38, खस राज्यका संस्थापक को थिए? नागराज, कृतिबम्मल, काजी कालु पाण्डे, पृथ्वीपाल सेन। र खस राज्यका संस्थापक भनेर कसलाई चिनिन्छ त? नागराजहरूलाई चिनिन्छ। कसलाई त? नागराजहरूलाई चिनिन्छ। र प्रश्न नम्बर 39, राज्य स्थापनाको प्रारम्भतिर कर्णाली प्रदेशमा मल्ल राज्यको राजकीय भाषा के थियो? यो शिक्षा कर्णालीको शिक्षा प्रशासनलाई सोधेको 79 मा। खस राज्यको प्रारम्भतिर कर्णाली प्रदेशमा मल्ल राज्यको राजकीय भाषा के थियो? खस, हिन्दी, संस्कृत वा बंगाली। र यसका सही जवाब हुन्छ अप्सन नम्बर ए, खस राज्य। यो खस राज्यको भाषा भनेको भनौँ न यसरी कर्णाली प्रदेशको भाषा कुन थियो त? खस थियो। यो खस भाषा थियो। अनि प्रश्न नम्बर 40, दुल्लु राज्यका संस्थापक राजा कसलाई मानिन्छ? उदय वर्मा, जगती वर्मा, मलय वर्मा, सुमेरु वर्मा। र यसका सही जवाब हुन्छ अप्सन नम्बर सी, मलय वर्मा। यो दुल्लुका संस्थापक को त? मलय वर्मा। यो सिटिभिटी सहायक प्रथम 2079 मा सोधेका प्रश्न हो। र प्रश्न नम्बर 41, 13औं शताब्दीको आरम्भदेखि नेपाल उपत्यकामा कुन शासन व्यवस्था कायम भएको मानिन्छ? यहाँ भन्छ किराँत, लिच्छवी, मल वा माथिका कुनै पनि होइन। र सही जवाब हुन्छ मल। भनेको मध्यकालमा के को सुरुवात भयो त? मल्लकालको सुरुवात भएको मानिन्छ। र प्रश्न नम्बर 42, प्रश्न नम्बर कति त? 42, कुन मल्ल राजाले आफ्नो राज्यलाई काठमाडौँ, पाटन र भातगाउँमा विभाजन गरी छोराहरूलाई दिएका थिए? यो मावि शिक्षक 2078 मा सोधेको। जयस्थिति मल्ल, यक्ष मल्ल, रत्न मल्ल, जयप्रकाश मल्ल। सही जवाब हुन्छ यक्ष मल्लले विभाजन गरेका थिए। काठमाडौँ, पाटन र भातगाउँ आफ्ना छोराहरूमा र बनेपा छोरीलाई दिएका थिए। प्रश्न नम्बर 43, मानव न्यायशास्त्रका लेखक को हुन्? प्रताप मल्ल, सिद्धिनरसिंह मल्ल, अंशु वर्मा र जयस्थिति मल्ल। यो मानव न्यायशास्त्रका लेखक को हुन्? र यसको सही जवाब हुन्छ डी, जयस्थिति मल्ल। को त? जयस्थिति मल्ल। प्रश्न नम्बर 44, नेपालको इतिहासमा प्रख्यात रहेका राजा जयस्थिति मल्लले गरेका मुख्य काम तलका मध्ये कुन हो? जयस्थितिले गरेका मुख्य काम कुन हो? जग्गालाई अब्बल, दोयम, सिम र चारमा विभाजन, तामाको मुद्रा प्रचलनमा, व्यापारीहरूका लागि सहुलियत करको व्यवस्था, कृषि व्यवसायमा अनुदानको व्यवस्था। र 44 का सही जवाब हुन्छ अप्सन नम्बर ए, जग्गालाई अब्बल, दोयम, सिम र चार गरी 4 भागमा विभाजन कसले गरेका थिए? जयस्थिति मल्लले गरेका थिए। र प्रश्न नम्बर 45, प्रताप मल्लले रानी पोखरी कहिले निर्माण गराएका थिए? खरिदार आप्रलाई सोधेका छन्। प्रताप मल्लले रानी पोखरी कहिले बनाएका थिए? 1727 मा बनाएका थिए। कहिले? 1727 मा। र प्रश्न नम्बर 46, नामको अगाडि सुमति लेख्ने राजा को हुन्? सिद्धिनरसिंह मल्ल, जितामित्र मल्ल, भास्कर मल्ल, रञ्जित मल्ल। नामको अगाडि सुमति लेख्ने जितामित्र मल्ल। को त? जितामित्र मल्ल। र प्रश्न नम्बर 47, यही प्रश्न नम्बर 47, कुन राजा जयस्थिति मल्ल कुन वंशका थिए? कोशी सहायक महिला विकासलाई सोधेका हुन्। जयस्थिति कुन वंशका थिए? ठकुरी वंश, सूर्यवंशी, कर्नाटक वंशी, हाङ वंशी। र यिनी कुन वंशका थिए त? कर्नाटक वंशका थिए। यो कुन वंशका थिए? कर्नाटक वंशका थिए। र प्रश्न नम्बर 48, कुन मल्ल राजाको पालामा खस राजा जितारी मल्लले उपत्यका आक्रमण गरेको थियो? कुन मल्ल राजाको पालामा खस राजा जितारी मल्लले उपत्यकामा आक्रमण गरेका थिए? अनन्त मल्लको पालामा,
भूपतिन्द्र मल्लको पालामा, ज्योति मल्लको पालामा, यक्ष मल्लको पालामा। र यसको सही जवाफ हुन्छ ए, अनन्त मल्लको पालामा आक्रमण भएको थियो। र प्रश्न नम्बर 49, तान्त्रिक शक्तिद्वारा काल भैरवलाई हँसाउने राजा को हुन्? प्रताप मल्ल, जयप्रकाश मल्ल, यक्ष मल्ल, जयप्रकाश मल्ल। भनेको जय लास्टमा जगत प्रकाश मल्ल भनेको छ। तान्त्रिक शक्तिद्वारा काल भैरवलाई हँसाउने राजा प्रताप मल्ल हुन्। को त? प्रताप मल्ल। र प्रश्न नम्बर 50, तलका सम्बन्धमा कुन सही छ? 1, कान्तिपुरको स्थापना घुन कामदेवले गरेका हुन्। कान्तिपुरको स्थापना घुन कामदेवले गरेका हुन्। के हो त? ठीक हो। र ख, कैलाशकूट भवन मानदेवले बनाएको हुन्। गलत हो। कैलाशकूट भवन कसले बनाए त? अंशु वर्माले बनाएको हुन्। त्यो र 2 नम्बर भनेको गलत। 3, पन र पुराण मुद्रा जयस्थिति मल्लले चलाएका, यो पनि गलत, नरेन्द्र देवले चलाएका हुन्। र 4, कलहाभिमानी पदवी धारण गर्ने राजा अंशु वर्मा हो, यो ठीक हो। त्यो भएर क र भनेको 1 र 4 ठीक। 1 र 4 भनेको कहाँ त? बीमा। 1 र 4 ठीक रहेको छ। त्यसैगरी प्रश्न नम्बर 51, तलका बनाएको बारे विचार गर्नुहोस्। यो शिक्षा प्रास लुम्बिनीका शिक्षा प्रास 2080 मा सोधेका प्रश्न हो। 51 नम्बरमा के भन्छ भने मलकाल के मध्यकाल भनेको छ। मध्यकाल भन्नाले विक्रम सम्वत 936 देखि लिएर 1825 सम्मको समयलाई बुझाउँछ, यो ठीक छ। यो प्राचीन देखि लिएर 936 सम्म भनौँ प्राचीन हो। पहिलादेखि 936 सम्म प्राचीन, 36 देखि 1825 मध्य र 1825 देखि हालसम्म आधुनिक हो, एक ठीक हो। 2 मा मलकालमा अन्तिम राजा जयप्रकाश मल्ल हुन् भन्छ। अब यो पनि ठीक। मलकालको सबभन्दा अन्तिम राजा को त? जयप्रकाश मल्ल। यो जयप्रकाश मल्ल, यो पनि ठीक हो। त्यो भएर 51 को सही जवाब के हुन्छ त? यो मलकालका अन्तिम राजा, मलकालका अन्तिम राजा त यक्ष मल्ल हैन, एकीकृतमा त त्यहीसम्म हो भनेको यक्ष मल्ल। त्यो भएर क ठीक र ख बेठिक। क ठीक र ख बेठिक, ए नम्बर है, क ठीक ख बेठिक। माने मल्ल वंशका त अन्तिम भनेको यक्ष मल्ल हो एकीकृत नेपालमा। त्यसैगरी भातगाउँ कुन सहरको पुरानो नाम हो? काठमाडौँ, ललितपुर, भक्तपुर, कीर्तिपुर। भातगाउँ कुन सहरको पुरानो नाम हो? सही जवाब हुन्छ भातगाउँ भनेको ललितपुर। कुन त? ललितपुरलाई चिनिन्छ। र आजको प्रश्न यति नै रहेको छ। यहाँहरूलाई भिडियो कस्तो लाग्यो कृपया आफ्ना कमेन्टहरू राख्नुहोला। र यहाँलाई जाँदा फेरि अनुरोध गर्न चाहे मित्रहरूले यदि सब्स्क्राइब गर्नु भएको छैन च्यानललाई भने सब्स्क्राइब गर्नुहोला, किनभने तपाईहरुको लागि यस्ता महत्त्वपूर्ण भिडियोहरू आइरहन्छ। यति भन्दै आजको श्रृङ्खलाबाट बिदा भए। सम्पूर्णमा नमस्कार।